नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बजार छोइ नसक्नु भएको छ। मूल्य यति आकाशिएको छ कि भान्सामा पुग्न नसक्ने अवस्था सिर्जना हुँदैछ। पेट्रोलियम पदार्थदेखि सागमा समेत मूल्य वृद्धि भएको छ। ढुवानीको वृद्धिसँगै प्रत्येकको भान्सामा यसको असर परेको छ। त्यसकारण सबै चिन्तित भएका छन्। मूल्य वृद्धि अझै बढ्ने प्रक्षेपणहरू जारी छन्। त्यसकारण सरकार यसप्रति गम्भीर नभएको प्रमुख प्रतिपक्षको आरोप छ भने सरकार जनताको आवश्यकता अनुसार मूल्य नियन्त्रण गर्ने प्रयासमा रहेको दाबी प्रस्तुत गरेको छ। आज हामी विशेष गरी बजार छोइ नसक्नु किन भयो र सरकारले के गर्नुपर्छ भन्ने विषयमा बढी केन्द्रित रहेर जनपक्षीय विषयमा गम्भीरताका साथ बहस गर्ने प्रयासमा रहेका छौँ। महँगीको मारमा प्रत्येक नेपाली नागरिक परेका छन्। रमिता हेर्दैछ कि सरकार भन्ने आशंका पनि देखिएको छ। पेट्रोलियम पदार्थको अवस्था उस्तै छ र सामान्य किन्न जानु पर्यो भन्दा पनि कुनै पनि सामान यसभन्दा अगाडिको मूल्यमा पाउनु पर्ने अवस्था छैन र पाउन सक्ने अवस्था पनि छैन। त्यसकारण प्रत्येक खाद्य वस्तुमा मूल्य आकाशिएको छ। आज हामी यिनी विषय वस्तुमा सम्बन्धित निकायसँग छलफल गर्ने पक्षमा छौँ, किनकि उहाँहरूको आवाज संसदमा प्रस्तुत हुन्छ र त्यसप्रति सरकार दबाव र प्रभावमा पर्छ भन्ने आजको छलफलको मेरो अपेक्षा रहेको छ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता सांसद नरबहादुर धामी। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष मुकुन्द श्याम गिरी। यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री सांसद हिरा गुरुङ। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै महत्त्वपूर्ण विषय छ, जनताको चासोको विषय छ, चिन्ताको विषय छ र यो एकदमै जनपक्षीय विषयवस्तुमा आज तपाईँहरूसँग म गम्भीरताका साथ बहस गर्ने प्रयासमा रहेको छु। धामीजी, अब तपाईँबाट म कार्यक्रम सुरुवात गर्छु। तपाईँ यो बजारलाई कसरी प्रमुख प्रतिपक्षको आँखाबाट हेर्दै हुनुहुन्छ र राज्यले के गर्नुपर्छ? म छलफल यहीँबाट सुरु गर्छु। धन्यवाद। अहिले खास गरिकन यो देशमा चाहिँ नेपालको संविधानले नचिनेको, नेपाली जनताले नचिनेको र जनादेशबाट चाहिँ नबनेको र नेपालको संसदले नबनाएको र अदालतको परमादेशका आधारमा बनेको र संविधान र संसद र जनादेशभन्दा बाहिरबाट बनेको सरकार देशमा शासन चलाइरहेको छ। त्यसो हुनको नाताले चाहिँ आज कुनै पनि दिशातर्फ ऊ जिम्मेवार छैन, जनताप्रति जिम्मेवार छैन। देश आज चाहिँ यति कहाली लाग्दो अवस्थामा पुगेको छ कि महँगी दिनदिनै वृद्धि भइरहेको छ। अस्ति मात्रै पेट्रोलियम पदार्थमा 4 पटक एक हप्तामा 4 पटकभन्दा बढ्ता चाहिँ यो सरकारले चाहिँ मूल्य वृद्धि गर्दै आएको छ। यो पिरियडभरिमा अहिले पेट्रोलियम पदार्थ यति आकाशिएको छ कि मूल्य जसको प्रभाव आज देशभरिका सबै उपभोग्य पदार्थमा त्यसको असर परिरहेको छ। र जस्तो खाद्यान्नको कुरा छ, नुन तेलदेखि लिएर तपाईँको साग तरकारीदेखि लिएर चाहिँ यातायातको कुरा, सबै कुरालाई यसले प्रभावित गरेको छ र आज जनजीवन अस्त व्यस्त छ। यति हुँदा पनि यो सरकार कानमा तेल हालेर बसेको छ। जनताप्रति उत्तरदायित्व वहन गर्ने दिशातर्फ अहिले पनि गएको देखिरहेको छैन। त्यसो हुनाले हामी चाहिँ पटक पटक भनिरहेका छौँ कि अलि जिम्मेवार बन्न पर्यो, जनताप्रति जिम्मेवार बन्नु पर्यो। जनताका निम्ति बनेको सरकार यो मुलुकको सरकार हो भनेर भने जनताको यो दैनिक उपभोग्य आवश्यकतातर्फ, जनताको जीवनप्रति विशेष ख्याल गरिदिन पर्यो भनेर हामी संसदमा पनि कुरा गरिरहेछौँ र हामी बाहिर मिडिया मार्फत पनि यो सरकारको ध्यान आकर्षण गरिरहेछौँ। पक्कै पनि प्रमुख प्रतिपक्षको दायित्व सरकारलाई दबाब दिने पनि हो र उसको प्रतिपक्षको दायित्व पनि हुन्छ। म सत्तारूढ दलकी सांसद नेत्री, नेपाली कङ्ग्रेसको नेत्री हुनुहुन्छ हिरा गुरुङ, तपाईँलाई म प्रश्न गरेँ कि अहिलेको बजारको अवस्था तपाईँलाई पनि थाहा छ, तपाईँ मलाई सुन्दै हुनुहुन्छ। हिरा गुरुङज्यू, अब बजारलाई राज्यले नियन्त्रण गर्न नसक्ने भयो, मूल्य यसरी आकाशिएको छ कि जर्जर हुने अवस्था छ। चामल किन्ने अवस्था पनि नौला जस्तो छ। सामान्य गरी खानेको अवस्था दयनीय बन्दैछ। सरकार के हेरेर बस्दैछ? तपाईँ सत्तारूढ दलको सांसद हुनुहुन्छ। अब यो अहिलेको महँगीलाई हामीले हेर्दाखेरि सबै जनताले पीडा भोगिरहेका छौँ। अब यो सरकारले अहिलेको नियन्त्रण, यो महँगीको नियन्त्रण चाहिँ हरेक कुरामा
यसलाई चाहिँ हरेक क्षेत्रबाट हेर्दाखेरि र हामी जनताहरूले भोगिरहेको अवस्थालाई हेरेर जनताको स्थिति अवस्थालाई हेरेर यो सरकार पनि एकदम चिन्तित छ। सरकार चिन्तित छ, यो चिन्तित छ। अब कसरी यो चाहिँ महँगीलाई नियन्त्रण गर्ने, कसरी जनतालाई सेवा सुविधा दिलाउने, जनताको गरिब जनताहरूको आँगनमा घरमा अब के अहिलेको चाहिँ भनौँ यो महँगीले गर्दाखेरि चुलो बल्न छोडेको छ, महँगी आकाशिएको छ। दैनिक कमाएर खाने एउटा नेपाली नागरिकको चुलो बल्न नसक्ने अवस्था सिर्जना हुँदैछ। सत्तामा रहेको सरकार के हेर्दैछ, जनताको प्रश्न छ। अब यो सरकार के हेर्दैछ भन्दाखेरि पनि सरकारले हेरि नै रहेछ, हेरेर नै यो महँगीलाई चाहिँ नियन्त्रण गर्न सरकारले पनि लागि परेको छ। र हाम्रो एमालेका साथीले भन्नुभयो कि यो चाहिँ संविधानमै नभएको, कानुनमा नभएको यो सरकार बनेको छ, यो सरकारले जनताको केही चाहिँ दुःख पीडा बुझ्दैन भन्नुभयो। के कानुनमा नभए यो सरकार चाहिँ कसरी चाहिँ अहिले बनेको छ त? के एमालेलाई मात्रै कानुन बनेको छ त? परमादेशबाट बने पनि जनताले निर्वाचित गरेको सरकार भए पनि हामीले पनि त योभन्दा अगाडिको सरकारले गरेका हरेक कार्य नीतिहरू त हामीले देखेका छौँ नि त। हरेक नीति तथा कार्यक्रमहरू कसरी चलायो, कसरी सरकारमा बस्यो र सरकार हुँदाखेरि के गर्यो र के चाहिँ जनतालाई प्रभाव पार्ने सुख सुविधाको लागि यो देशलाई पर्ने पीडाहरू, देशले भोगिरहेको चाहिँ हरेक पीडाहरू कसरी चाहिँ समाधान गर्यो भन्ने कुरा त अघिल्लो सरकारको क्रियाकलाप हामीले देखेका छौँ, हेरेको छौँ नि त। त्यसैले अहिलेको सरकारले यो महँगी बढेको आकाशिएको महँगी बढेको छ, यो महँगीको सन्दर्भमा जुन अहिले महँगी बढेको छ, यो महँगीको विषयमा सरकारलाई पनि चिन्ता छ र सरकारलाई पनि चाहिँ यो जनतालाई सेवा सुविधा दिलाउनका लागि अगाडि बढेको छ। जस्तै अब हरेक पेट्रोलदेखि लिएर डिजल पेट्रोलदेखि लिएर खाद्यान्नदेखि लिएर हरेक कुराहरूको वृद्धि त भएकै छ, यो हामीले भोगेकै छौँ। हामीले पनि हाम्रो चुलामा आगो बाल्नका लागि चाहिँ हरेक कुराहरू समस्या समाधान गर्दै जाँदाखेरि र गर्नु पर्दाखेरि र जनताले भोग्नु पर्दाखेरिको यो पीडा कसरी समाधान गर्ने भन्ने हामीलाई पनि चिन्ता छ। हाम्रो आवाज पनि जनतालाई मात्रै चुलोमा आगो बल्ने होइन कि माननीयलाई मतदान गर्नेको पनि चुलोमा आगो बल्नु पर्यो भन्ने प्रश्न हो। त्यही कुरा यहाँ आज हामीले छलफल गरिरहेका छौँ। जस्तै अब हामीलाई मतदान गर्ने मात्रै नभइकन समग्र जनताहरूलाई चाहिँ सुविधा होस्। जस्तै अब यसरी चाहिँ जनताहरू एउटा पीडामा पिल्सिरहेका छन्, जनताले दुःख झेलिराख्नु परेको छ। त्यो यो महँगी कसरी नियन्त्रण गर्ने त, कसरी नियन्त्रण गर्ने भनेर त हामीले हरेक ट्याक्सबाट उठेको यतिसम्म कि कागती समेत किन नसक्ने अवस्थामा नेपाली जनता पुगिसक्यो अनि छन् त हामीले देखेका छौँ, भोगिरहेका छौँ र हामीलाई पनि पीडा छ र हामीले भनिरहेका छौँ कि हामीले पनि सरकारलाई घचघचाकै छौँ। हामीले सदनमा सबै बोल्नु पर्यो, सदनमा सरकारको विरोध गर्नु पर्यो, सरकार सरकार पनि यो समस्यालाई समाधान गर्नका लागि चिन्तित नै हुनुहुन्छ र यसरी चाहिँ हरेक ट्याक्सबाट चाहिँ उठेका रकमहरूलाई अथवा ट्याक्सहरूलाई घटाएर भए पनि जनतालाई सेवा सुविधा दिलाउनु पर्छ र यो महँगीलाई नियन्त्रण गर्नुपर्छ। सबै जनताहरूले चाहिँ यो महँगी यति साह्रो बढेर गएको छ, दिनहुँ बढ्दै गइरहेछ। हरेक जनताहरूलाई आफ्नो आफै तरकारी किन जानुहुन्छ, चामल किन तपाईँ आफै जानुहुन्छ? म आफै जान्छु। थाहा छ बजारको अवस्था थाहा छैन त? मलाई थाहा छ, बजारको अवस्था पनि थाहा छ, नुन तेलको सबै थाहा छ। म आफै चाहिँ हरेक तरकारीदेखि लिएर हरेक चाहिँ उपभोग्य सामानहरू म आफै किन्न जान्छु, पसलमा पनि जाँदाखेरि पसलमा पनि हामीले हरेक कुरालाई नियन्त्रण गर्नुपर्छ। किनभने पसल पिछेको आफ्नो चाहिँ मूल्य छ, त्यहाँ पनि त्यसरी चाहिँ हरेक कुराहरू बढेर गएको छ। यसरी हामीले जनतालाई यो महँगीलाई नियन्त्रण गर्न हरेक करहरू घटाएर पनि जनतालाई सेवा सुविधा दिलाउनुपर्छ। कर घटाएर भए पनि जनतालाई सेवा सुविधा दिनुपर्छ भन्ने तपाईँको भनाइ छ। गिरिज्यू, अब तपाईँ राप्रपाको नेतृत्व गर्नुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ
सुनिलजी जति धेरै सरकार आलोचित भयो त्यति नै राप्रपालाई फाइदा छ होइन? त्यो होइन। के हो त अनि? सबभन्दा पहिलो कुरा के छ भने मेरो दायाँतिर काङ्ग्रेसको सांसद हुनुहुन्छ, बायाँतिर एमालेको चाहिँ नेता हुनुहुन्छ। उहाँहरू दुईजनाको डिबेट जनताले सुनिरहनु भएको छ। सुनेन? सरकार कसरी बन्यो, के गरी बन्यो र कसरी सरकार बनाउने र सरकारमा टिकिरहने भन्ने बाहेक उहाँहरूलाई कुनै चिन्ता नै छैन। मात्र सत्तामा चिन्ता छ? सत्तामा चिन्ता छ। उहाँहरू केवल जनताको भावनामा चिन्ता छैन, जनताको दुःखमा चिन्ता छैन। यो देशको सत्तामा रहेको पार्टी नेपाली काङ्ग्रेस लगायतको सिन्डिकेट, 5वटा पार्टीको सिन्डिकेट यो देश चलिरहेछ। त्यो सिन्डिकेटको सरकारले जनताको चुलोमा आगो बलेको छ कि छैन भन्ने बारेमा चिन्ता व्यक्त गर्ने त अथवा चिन्ता लिने कुरै छैन। चिन्ता गरिरहनु भएको छ। चिन्ता के को छ? सदनमा चिन्ता गरिरहनु भएको छ, उहाँहरू मनमा चिन्ता गरिरहनु भएको छ, पार्टीमा चिन्ता गरेर, तर कार्यान्वयन केही पनि हुँदैन। के हो भन्ने सबभन्दा पहिलो कुरा के हुन्छ भन्नुहुन्छ भने चिन्ता यतातर्फ पनि छ कि सत्ता उता मन्त्री परिषद मात्र चिन्ता सत्ता पुनर्गठन हुँदैछ, मन्त्री पनि भइहालिन्छ कि भन्ने पनि चिन्ता होला। के हो भन्नुहुन्छ भने जनताको चुलोमा आगो बलेको छैन, एक मुठा साग किन्न नसक्ने सिर्जना भएको छ। सरकारी विद्यालयहरू अस्तव्यस्त छन्। विद्यालयमा आफ्ना छोराछोरी प्रतिस्पर्धात्मक रूपबाट पढाउनु पर्ने परिस्थिति सिर्जना भएको छ। 50,000 हजार तिर्नुपर्ने अवस्थामा के अरे प्राइभेट स्कुलहरू चलिरहेका छन्। नुन तेल नुनसम्मको पनि डबल भाउ भएको छ। तपाईँको दुधमा युरिया मिसाएर, दुध नफाट्ने गरी युरिया मिसाएर त्यसको चाहिँ फ्याट बढाउनलाई युरिया मिसाएर सबभन्दा बच्चाको लागि आवश्यक पर्ने दुधमा त्यस्तो छ। अरू कुरा त छोडिदिनुहोस्, तेलमा 400 गुणा बढेको छ। 24% तेलमा, लगायतका 12% फलफुलमा, तपाईँले 11% दुध र अन्डामा, 10% झन्डै 11% गेडागुडीमा। यसरी म त एउटा दृष्टान्त मात्रै पेश गरेको। ल भन्नुहोस् त। तपाईँले दिनुभएको आँकडाबाटै यो कुरा सबै प्रष्ट भएको छ र आम नेपाली जनताहरू अहिले केवल एक गाँस खानका लागि तडपिरहेको अवस्था छ। सामान्य नागरिक जसले चाहिँ बाँच्नका लागि तडपिरहेको अवस्था छ। सरकारमा बसिरहेका सुन्नु होला, सरकारमा बसिरहेका पार्टीहरू, सरकारमा बसिरहेका पार्टीहरू र प्रतिपक्षमा भएको पार्टी पनि भूमिका हुनुपर्ने जरुरी हो नि। त्यो संविधानमा व्यवस्था गरिएको छ। प्रतिपक्षले सचेत गराउने, सजग गराउने र उसलाई सरकारलाई बाटो देखाउने काम प्रतिपक्षको पनि हो। केवल विरोधका लागि विरोध मात्र गर्ने कुरा होइन। सत्ताको मात्र विरोध गर्ने होइन, राजनीति केका लागि, जनताको पक्षमा पनि विरोध गर्ने हो। केका लागि गर्ने त भन्दा देश र जनताका लागि गर्ने हो नि। देश र जनताका लागि उहाँहरू गर्न तयार हुनुहुन्न। कसरी आफ्नो मान्छेलाई जिताउने, कसरी आफ्नो मान्छेलाई जागिर खुवाउने, कसरी आफ्नो मान्छेलाई नियुक्ति दिलाउने, कसरी संवैधानिक निकायहरूमा मान्छे राख्ने, कसरी आफ्नो मान्छेलाई राजदूत बनाउने, यावत कुराहरू र आउने चुनाव कसरी जित्ने, केवल चुनाव जित्ने मात्रै रणनीति छ। यस्ता रणनीति सत्ता पक्ष र सत्ता बाहिर रहेको प्रतिपक्षको पनि ध्यान त्यसमा अहिले त म त मौसिरको निर्वाचन धामीज्यू सुन्नुहोस् है, सिन्डिकेटमा चलेको सरकार हो यो। सिन्डिकेटमा चलेको सरकार, 5वटा पार्टीको सिन्डिकेटमा सरकार चलेको छ र कार्टेलरहरूले चलाएको सरकार हो। कार्टेलिङ भएको छ, हरेक सामान कार्टेलिङ भएको छ। अहिले त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भन्ने त कुरा मात्र हो। मूल्य वृद्धिको बाटो हेरेर बसिरहेका कार्टेलरहरूले मूल्य कमिसनको लागि चौबर बढाइरहेको, कमिसनको लागि त्यसको नियमन गर्ने निकाय कहाँ छ? सरकारले गर्ने त, सरकारले उहाँले चिन्ता व्यक्त गर्ने, सदनमा चिन्ता व्यक्त गर्ने मात्र कुरा होइन। नियमन गर्ने निकायहरू छन् नि, त्यो नियमन गर्ने निकायहरूलाई चुस्त दुरुस्त बनाएर कारबाहीको सिलसिला अगाडि बढाउनु पर्छ कि पर्दैन? पर्छ। भन्नुहोस्। तपाईँ अहिले चाहिँ एउटा के अरे सामान्य नागरिकहरू जो यातायात प्रयोग गरिरहेका छन्, सार्वजनिक यातायातको भाडा लिने पनि एउटा नियम होला। तिरि नसक्नु त्यो नियमलाई पनि उल्लङ्घन गरेर पैसा लिने उसले बस व्यवसायहरूले पैसा लिइरहेका छन्। कसले गर्छ? त्यसको नियमन कसले गर्छ? तरकारीमा वृद्धि भइरहेको छ। तरकारीमा पेस्टिसाइडहरू मिसाएर, अखाद्य वस्तुहरू मिसाएर बिक्री भइरहेको छ। पैसा कमाउनका लागि रातारात कार्टेलरहरूले गरिरहेका छन्। त्यसमा नियमन गर्ने कसले हो? सरकारले होइन, राज्यले गर्नुपर्छ। राज्यले गर्नुपर्नेमा उहाँहरू के गर्नुभएको छ? कानमा तेल हालेर बस्नु बढेको छ, भाउ बढेको। हिरा मानेज्यू, तपाईँहरू किन बोल्नुहुन्न प्रतिनिधि सभामा? किन बोल्नुहुन्न? बोल्ने अब हामी बोल्दै राखेकै छौँ पनि, बोल्छौँ पनि। यो पीडा जनतालाई मात्रै होइन, हामीलाई पनि पीडा छ। हामीले पनि आवाज उठाउँछौँ र उठाइ पनि राखेका छौँ। जति प्रतिपक्षमा बसेर चाहिँ जति विरोध गर्न सजिलो हुन्छ, त्यति नै समस्याको समाधान गर्न पनि
गाह्रो हुन्छ। त्यही संसदमा तपाईँ हेरकै कांग्रेसकै एकजना सांसदले भन्नुभयो केपी शर्मा ओली सरकार कसरी चलाउने हामी देखाइदिन्छौँ, बालकोट बसेर हेर्ने, यता बालुवाटारतिर आँखा नलाउने भने होइन। अब नेताहरू अब बालकोटमा बसे पनि बलाटारमा बसे पनि को कहाँ के गरेर बस्नुहुन्छ, नेताहरूले उहाँहरूलाई नै तपाईँहरूले सोद्धा हुन्छ के गरेर बस्नुहुँदैछ, बालकोटमा बस्दा बालुवाटारमा बस्दा अन्य ठाउँ को नेता कता कता बसेर के गर्नुहुँदैछ भनेर उहाँहरूसँगै सोद्धाखेरि राम्रो होला। तर हामीले सांसदले खेल्ने भूमिका भनेको सदनमा हाम्रो तर्फबाट जब जनतालाई पर्ने पीडा, जनताको पीडा हाम्रो उठाउने थलो भनेको सांसद हो। त्यसमा हामीले उठाइरहेका छौँ र उठाउँछौँ पनि र गर्छौँ पनि। हामीले हाम्रो सरकारलाई घचघचाइरहेका छौँ। तपाईँको निर्वाचन क्षेत्र खोटाङ होइन हो, अनि खोटाङका जनताले प्रत्यक्ष हेरेका छन् मङ्सिरको निर्वाचन आउँदैछ। हेर्न त खोटाङको मात्रै जनताले हेरेको छैनन् कि नेपाल अधिराज्यभरि विश्वभरि जनताले हेरेका छन्। यो चुनाव पनि आइरहेको अवस्थामा बोलेको होइन, चुनाव नआउँदैखेरि पनि हामी बोल्छौँ र बोली पनि रहेका छौँ। र यसरी चाहिँ यो महँगी हदै बढिरहेको हुनाले सबैलाई चिन्ता र हामीलाई पनि धेरै पीडा। अब हामी सदनमा बसिरहेछौँ, महँगी यसरी बढिरहेछ, जनताको घरमा आगो बलिरहेको छैन। बिहान चाहिँ के खाउँ, अब दिनभरि गयो रोजगार गरेर आउनेहरूको बेलुका आउँदाखेरि एक छाक खाना तरकारीको लागि अगेनामा हाम्रो चुलोमा आगो बल्दैन। त्यो समस्या कसरी समाधान गर्ने, जनतालाई चाहिँ अलिकति सेवा सुविधा कसरी दिलाउने पीडा पर्यो भनेर भनिरहेका छौँ। र यसरी एउटा कुरा तपाईँलाई भनौँ म, पञ्चायत कालमा पेट्रोलियम पदार्थ तेस्रो मुलुकबाट झिकाइन्थ्यो। भारतको दक्षिणी बोर्डरमा समुद्र किनारमा त्यो पेट्रोलियम पदार्थ प्रशोधनका लागि दिइन्थ्यो। प्रशोधन गरेर भारतले उत्तर बोर्डरबाट हामीलाई पेट्रोलियम पदार्थ उपलब्ध गराउँथ्यो, केवल प्रशोधन ज्याला मात्र लिएर पञ्चायत कालमा। अहिले हेर्नुहोस् गणतन्त्र आएपछि त्यति पनि गणतन्त्र होइन, बहुदलीय व्यवस्था पुनर्स्थापना हुने बित्तिकै 2047 सालपछि यो व्यवस्थालाई खारेज गरेर के गर्यो, आइओसीसँग इन्डियन अयल कर्पोरेसनसँग सिधै तेल किन्ने व्यवस्था गरियो। उसको दबाबमा, भारतीय सरकारको दबाबमा, किनभने नेपालको अर्थतन्त्र उसले आफ्नो मुठीमा लिन चाहन्थ्यो, यहाँका नेताहरूलाई उसले आफ्नो मुठीमा खेलाएको थियो। त्यसकारण आइओसीसँग अहिले हामीले तेल किन्नुपर्ने कुनै पनि बेला भारतले तेल दिन बन्द गर्यो भने नेपालको सम्पूर्ण अर्थतन्त्र ठप्प हुन्छ। यो सबै खेलको सुरुवात कहाँबाट भयो त भन्दा मान्यज्यू तपाईँले चढेको सवारी साधनमा पेट्रोल कहाँबाट हाल्ने? उहाँले साइकल चढ्ने गिरिजीले भने जस्तै अब हामी भारत बेष्टित देश मात्र हुनु हुँदैन र भारतको एकाधिकार नेपालको बजारमा रहिरहनु हुँदैन। त्यसका निम्ति भारतले त्यो बन्द गरेछ भने पनि हामी चाहिँ अल्टरनेटिभ मार्गको रूपमा चाइनाबाट पनि त्यो व्यवस्था गर्नुपर्छ, तेस्रो मुलुकबाट पनि त्यो प्रबन्ध मिलाउनुपर्छ भनेर हामीले हाम्रो सरकार भएको बेलामा व्यापार तथा पारबन्ध सन्धि चाइनासँग पनि सन्धि भयो। त्यो सन्धि भएको छ र त्यसलाई कार्यान्वयनको तहमा लानका निम्ति अहिले जो सरकारमा छ उहाँहरू उदासीन देखिनुहुन्छ। उहाँहरूले अहिले कार्यान्वयन गर्ने कुरा हो। अहिले भारतले दिएन के गरौँ, अथवा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको भाउ बढ्यो अनि त्यसकारणले यहाँ पनि बढ्यो भनेर अब चाहिँ त्यति भनेर यहाँ चाहिँ के अरे सुख त हुँदैन। यसको परिणामले त आज जनता भोकभोकै बस्नुपर्ने स्थिति छ। आज विद्यार्थीहरूसँग कपी किताब छैन, त्यतिकै बसिरहेका छन्। आज किसानको निर्वाचन क्षेत्र अहिले पुग्न सकेको छैन। अहिले रोपाईँको बेला हो, यो चाहिँ मल छैन। 6 महिनामा यो बाली चाहिँ के अरे वर्षभरिका निम्ति उत्पादन गर्ने धान बाली हो र नेपालको जिडिपीमा जसले चाहिँ 7% भन्दा बढी चाहिँ के अरे यसले भूमिका खेल्दछ। यो सबैभन्दा महत्त्वपूर्ण बाली आज मल छैन, किसानहरू हाहाकार मचिएको छ। आउने दिनहरू चाहिँ कस्ता आउने हुन् भन्ने कुराको सङ्केत अहिले गरिरहेको छ। त्यसो हुनाले सरकार आज बजेट ल्याउँछ, सेटिङमा ल्याइरहेको छ, विभिन्न मतलब कि औद्योगिक घरानाहरूलाई चाहिँ पोस्नका निम्ति ल्याइरहेको छ। र यसमा चाहिँ खास गरिकन जस्तो भनौँ न तपाईँको चाहिँ के अरे हामीले अहिले चाहिँ ऊर्जामा चाहिँ नयाँ ढङ्गले चाहिँ जान पर्ने स्थिति हो। जबकि हामी इन्धन आयातमा हामी चाहिँ के अरे अलिकति अप्ठ्यारो भयो र विदेशमा यसको भाउ बढ्यो भने नेपाल एउटा चाहिँ विश्वमा चाहिँ सबैभन्दा चाहिँ दोस्रो जलस्रोतको धनी मुलुक हो र यहाँ अपार विद्युतको सम्भावना छ। त्यसो हुनाले अहिले उत्पादन भएको विद्युतबाट यो अहिले उत्पादन भएको विद्युतबाटै पनि नेपालमा चाहिँ के अरे विद्युतीय गाडीहरू सञ्चालन गराउन सकिन्छ अनि इन्धनको आपूर्तिमा अलिकति कम चाहिँ के अरे आयातमा कम गराउन सकिन्छ।
त्यसो हुनाले चाहिँ जसरी अहिले हामी योभन्दा पहिलो सरकारले अघिल्लो सरकारले सबै मतलब कि चाहिँ यो विद्युतीय सवारी साधनहरूमा चाहिँ 15% मात्र चाहिँ भन्सार लगाएको थियो। तर अहिले आएर यो सरकारले सेटिङका आधारमा 17 किलोवाट भन्दा चाहिँ 17 किलोवाट क्षमतासम्म भएको चाहिँ चौधरी ग्रुपले ल्याएको यो चाहिँ के अरे यो नेपाली बजारमा आएको एउटा चाहिँ के अरे गाडी छ जो चाहिँ के अरे नेटा भी का भन्ने कार छ। त्यो नेटा भी कारलाई अहिले उसले लगभग 57 लाखमा चाहिँ के अरे बजारमा बिक्री गरिरहेछ। त्यसलाई अहिलेको जो चाहिँ के अरे भन्सार चाहिँ के अरे वृद्धि गरेको छ विद्युतीय कारहरूमा जसरी मतलब कि 100 किलोवाट भन्दा 100 किलोवाटदेखि 200 सम्मकालाई 30% र 201 देखि 300 सम्मकालाई 45% र त्योभन्दा माथिकालाई 60% मलाई भन्सार जो कर लगायो। यसले गर्दा हामी चाहिँ के अरे इन्धनको आयातलाई हामी चाहिँ प्रतिस्थापन गर्ने पक्षमा छैनौँ कि हामी जनतालाई झन् थप दुःख दिने पक्षमा छौँ। किन भन्दाखेरि अब चाहिँ इन्धन आएन, हाम्रो चाहिँ पेट्रोलियम पदार्थ आएन भने यातायातमा यसले प्रत्यक्ष प्रभाव पार्यो, यसले ढुवानीमा प्रभाव पार्यो, ढुवानीमा सबै प्रभाव परे बित्तिकै सबै कुरामा प्रभाव पर्ने बित्तिकै मूल्य वृद्धि भयो। हाम्रो चाहिँ दैनिक उपभोग्य र जीवनसँग गाँसिएका सबै कुरामा दैनिक उपभोग्य वस्तु छोइ नसक्नु अवस्थामा पुग्ने भयो। त्यसै कारणले गर्दाखेरि हाम्रो भनाइको मतलब के हो त भन्दा जस्तो विद्युतीय दिशातर्फ जाउँ, जस्तो इन्डक्सन चुलोहरू बाँड्ने भनेर सरकारले सस्तो कुरा ल्यायो। तर इन्डक्सन चुलोसँगै त्यसका भाँडाकुँडा पनि बाँड्नु पर्ने हुन्छ। तर त्यो भाँडाकुँडा बाँड्ने कि नबाँड्ने त्यतिकै इन्डक्सन चुलो दिएर हुन्छ भने एक। दोस्रो कुरो विद्युतको अहिलेको जो महसुल दर छ त्यो महसुल दरमा हामीले इन्डक्सन चुलोमा खाना पकाउने हो भने एलपी ग्यासको भन्दा बढी मतलब पर्छ मूल्य। र यो मूल्यमा पनि जनताले चाहिँ के अरे यो महसुल तिरेर चाहिँ के अरे इन्डक्सन चुलो चाहिँ चलाउन सक्ने अवस्था पनि छैन। त्यसकारणले गर्दा विद्युत महसुललाई घटाउँदै जाने र इन्डक्सन चुलो चाहिँ प्रयोगमा ल्याउने, त्यसपछि गएर चाहिँ विद्युतीय गाडीहरूलाई चाहिँ बढ्ता सञ्चालनमा ल्याउने, यसले ढुवानी भाडा पनि घट्छ। हाम्रो आफ्नो देशको उत्पादन हो बिजुली भनेको, बाहिरबाट हामीले आयात गरेर ल्याएको बिजुली पनि हुँदैन। त्यसकारणले गर्दाखेरि यो दिशातर्फ जानुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी विगतदेखि यो दिशामा जानका लागि प्रतिपक्ष नेकपा एमालेको मान्यता त्यही हो। योभन्दा पूर्व सुन्नुस्, तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओलीले छोडेको भर्खर 7 महिना भयो, 38 महिना लगभग 1 वर्ष के गर्नु भयो? ल 1 वर्ष भयो, 1 वर्ष जति भयो। त्यति बेला 1 वर्ष अघि दिनुस् तपाईलाई 1 वर्ष दिनुस्। जनता निकै बाखा छन् है, जनताले बुझेका छन्। 1 वर्ष अघि नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदै गर्दा के गर्नुभयो? पेट्रोलको भाव जम्मा 128 मात्रै थियो, अहिले कहाँ पुग्यो? 64% वृद्धि भएर 200 नै पुग्यो भने 149 भनेको 200, डिजलको 192, डिजलको 192 जो चाहिँ तपाईको चाहिँ 57.8% ले वृद्धि भएको छ भनेपछि देउबा सरकारले बढाएको। त्यो बेलामा 111 बजार बढेको होइन। अहिले यो बीचको पिरियडभरिमा यो के हो त भन्दाखेरि जनतालाई शास्ति दिने, देशप्रति उत्तरदायित्व नहुने, जस्तो विकास निर्माणका सन्दर्भमा पनि हाम्रो सरकार भएको बेलामा केपी ओली प्रधानमन्त्री भएको बेलामा देशभरिका 1400वटा बाटाहरू थिए। यो सरकार आउने बित्तिकै त्यो बाटाको पैसा पहिला काट्यो। अहिले ती सबै बाटाहरूलाई चाहिँ काटेर चाहिँ विकास निर्माणप्रति उदासीन देखिएको छ भनेपछि जनताप्रति बिल्कुल उदासीन, देशप्रति बिल्कुल उदासीन यी कुराहरूमा यो सरकार लागेको छ। सरकार टिकाउने कुरामा मात्र अहिले रात दिन छलफल र बहस भइरहेको छ। मन्त्री फेर्ने, अनि कहाँबाट कमिसन लिने, कता सेटिङ गर्ने। आज बजेटको आकार हेर्नुहोस्, बजेटमा करका दरहरू हेर्नुहोस्, रातोरात परिवर्तन गरिन्छ र भाडामा मान्छे ल्याइन्छन् भनेपछि त्यस्ता मतलब के भाडाका मान्छे लगेर तिनी मार्फत मुलुकको एउटा चाहिँ के करका दरहरूमा चाहिँ परिवर्तन गरिन्छन्, त्यसलाई काटछाँट भनेपछि बजेटमा सेटिङ भयो। कसको हित बजेटमा सेटिङ भयो भने तपाईको टिप्पणी गरीब जनताका हितमा छ कि तपाईसँग आउँछ एक एउटा श्रमजीवी जनताका हितमा छ कि छैन, गरीब खाने वर्गका जनताका हितमा छ कि छैन भन्ने कुरा त यो बजेटको करका दरले पुष्टि तपाईले सुन्नुभयो। प्रमुख प्रतिपक्षको सांसद नरबहादुर धामीले सरकारले के गर्नु पर्थ्यो, के गर्दैछ, मात्र कमिसनमा ध्यान दिँदैछ भन्दै हुनुहुन्छ हो। अब यो सरकारले के गर्छ के गर्दैन, कमिसनमा मात्र ध्यान दियो, सेटिङमा सबै बजेट ल्याइदियो, कमिसनमा मात्रै ध्यान छ भनेर चाहिँ भनिरहनु भएको छ। माननीय नरबहादुर धामीज्यूले भन्नुभयो। अब त्यो सरकारले के गर्छ के गर्दैन, कमिसनमा ध्यान छ भन्ने कुरा त अब त्यो उहाँहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि अनुभव भएको कुरा हो। यो भन्दा अघिल्लो सरकारले ओली सरकारलाई अनुभव थियो, अघिल्लो सरकारले पनि त स्वयं आफैले हरेक जनताको घर घरमा चाहिँ ग्यास चुलो हरेक कुरा जोडिदिन्छ, जनतालाई स्याउ हुन्छ भनेकै हो नि त। हरेक जनताको घरमा स्याउ भनेको हो, जनताको पानी जहाज आयो, रेल आयो,
त्यसरी होइन, पानी जहाज र रेल आएर नै जनतालाई सुविधा भएको थियो कि क्या हो र? अहिलेसम्म त्यसरी आएको थियो। अब यो राजनीतिमा छलफल भन्नु, राजनीतिमा छलफल हुन्छ, राजनीतिमा छलफल नगरिकन केही कुराको समस्या समाधान हुँदैन। त्यसरी छलफल बिनाको राजनीति पनि हुँदैन। राजनीतिमा हरेक कुराहरू छलफल हुन्छ, बहस हुन्छ, छलफल हुन्छ। त्यसले त्यही छलफलबाट चाहिँ हरेक कुराको समस्या समाधान हुन्छ। यसरी छलफल नगरिकन कुनै कुरा चाहिँ समाधान भएर जाँदैन। यो त अनिवार्य हो छलफल हुन्छ भन्ने कुरा त। यसरी मानिसहरूले यसो भने कम्तीमा केपी शर्मा ओलीको पालामा सपनाको पुलिन्दा थियो, त्यो पनि देउबा सरकारले दिन सकेन, त्यति पनि सुन्न पाइएन भन्दैछन् मानिसहरू। अब त्यति बेला त अब कम्तीमा सपना बाँडेको सपना बाँडेको केपी सपना मात्र थिएन। 165 वटा निर्वाचन क्षेत्रमा 165 वटा रणनीतिक एकैचोटि 4 वर्षसम्म त यो सरकारले 7 प्रदेशमा औद्योगिक क्षेत्र 6 महिनाको सरकारले अहिलेसम्म के गर्यो तपाईहरुले नि देखिराख्नु भएको छ। यो 6 महिनाको सरकारले अहिलेसम्म यो सरकारले के गर्यो? देउबा सरकारले 4 वर्षसम्म यो सरकारले के गर्यो? सपनामा कथै कथा र उखान टुकैमा चाहिँ जनतालाई सरासर गलत कुरा। उखान टुक्कामा बसे आउँछ सरकार, उखान टुक्कामा बसेको सरकारले अहिले जनतालाई लालीपप देखाएर नै दिन बितायो भने 6 महिनामा यो सरकारले गरेको। अनि चाहिँ तपाईको चाहिँ काला पानी जो शिलान्यास शिलान्यास गरेर मात्रै भएन नि त। शिलान्यास त यहाँदेखि स्विच खिचेर एक दिनमा कतिवटा उद्घाटन भयो होला? उद्घाटन भए अनुसारको काम भयो? काम भएको छ? कहाँ काम भएको छ देखाउनु न। 753 वटा पालिकाहरुमा 1500 को हस्पिटल बनाउने कुरा, जनताको जीवनलाई स्वास्थ्यलाई ध्यानमा राखेर उद्घाटन रे त्यो शिलान्यास टेन्डर भइसकेको छ, बनिरहेछ, अगाडि बढिरहेछ, त्यो काम भइरहेछ भनेपछि अनि जनताप्रति उत्तरदायी थिएन त्यो सरकार। त्यो सरकारले केही पनि गरेको छैन। सपनाको पुलिन्दा बाँडेको अनि यो दुई सरकार जनताप्रति दुईवटा सरकार है, ओली नेतृत्व देउबा नेतृत्वको सरकार जनताप्रति कति उत्तरदायी हो? यो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने उहाँहरूको विवाद आज अदालती भूमिकामा हुनुहुन्छ। उहाँहरूको दुईजनाको विवाद सुनेर मलाई कस्तो लागिरहेछ भने जनता हाँसिरहेको होला, मस्तसँग कार्यक्रम न्यायाधीशको भूमिकामा हाँसिराखेको होला नि जस्तो लाग्छ। मेरो गलत कुरा भनिएको छ दुवैजनासँग गलत मेरो आग्रह के छ? गलत जनता हाँस्ने, जनताका विरुद्ध देशका विरुद्ध यहाँ भनिएको छ। दुवैजनासँग कुरा सही ढंगले भएको छ, त्यो कुरा भनिएको छ। मेरो पालो हो के हाँस्नु पर्ने कुरा होइन। दुवै जनताले सायद हाँसिरहेको होला। बीचमा त्यो कुरा गर्ने जे भइरहेछ त्यो यथार्थ बोल्नु नि तपाई। खेतमा पानी जहाज चलाउने कुरा खेतमा कसले पानी जहाज चलाउँछ? पानी राजा महेन्द्रको पालामा पानी जहाज चलेको थियो। त्यो राजा वीरेन्द्रको पालामा पनि गुगलमा खोज्दाखेरि भेटिन्छ झण्डा भाग पानी जहाज थियो, त्यो बन्द गरियो, बन्द गर्न लगाइयो र अहिले आएर पानी जहाजको कथा फेरि सुनाइदैछ। एउटा कुरा आफ्नो ठाउँमा छ। अहिले उहाँले भन्नुभयो पानी जहाज चलाउने कुरादेखि लिएर सपना बाँड्ने उहाँहरूले पनि आरोप लगाइरहनु भएको छ होइन। केही कुरा राम्रो भयो होला, केही नराम्रो भयो होला। तैँले अहिलेको प्रत्यक्ष जनताको सरोकारको विषय के हो भन्नेतिर जानु पर्यो नि। ल के हो? किसानले आफ्नो खेतमा उत्पादन गरेको भन्नुस् त, जनताले बुझ्ने भाषामा भनिदिनुस् त। किसानले आफ्नो खेतमा उत्पादन गरेको खाद्य वस्तु अथवा तरकारी बजारमा बिक्री हुने ठाउँसम्म आइपुग्दा 60 ठाउँमा बिचौलियाहरूले खान्छन्, जसको 1 रुपैयाँ पनि लगानी छैन। 60 ठाउँमा बिचौलियाहरूले खान्छन्। हेर्नुहोस् है, मान्यज्यू सुन्नुस्, दुवैजना अब त्यो 60 ठाउँमा बिचौलियाहरूले खाइरहेछन् भन्ने कुरा अहिले सरकारमा भएका र प्रतिपक्षमा भएका मान्छेहरूलाई सांसदहरूलाई सबैलाई थाहा छ। तर थाहा पाएर पनि उहाँहरूले कानमा तेल हालेर किन बस्नु भएको छ? ती मान्छे पनि आफ्नै पनि बिचौलिया भनेकै पार्टीका कार्यकर्ता छन्। आफ्ना पार्टीका कार्यकर्तालाई पोस्नका लागि, आफ्ना पार्टीका कार्यकर्तालाई संरक्षण दिनका लागि यावत कुराहरूका लागि उहाँहरू के गरिरहनु भएको छ? तिनलाई चाहिँ संरक्षण गरिरहनु छ। आफ्नो पालोमा कुरा गर्नुहोस्, कुरा के छ भन्नुहुन्छ भने त्यसलाई नियमन गर्नका लागि उहाँहरू त सरकारमा हुनुहुन्छ नि, सरकारमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ। उहाँहरूले त्यो भूमिका निर्वाह गर्नुपर्छ कि पर्दैन? पर्छ। 60 ठाउँमा बिचौले 20 रुपियाँमा आउने काउली बजारमा आइपुग्दा 200 रुपियाँ किलोमा आइपुग्छ। न किसानले मूल्य पाएको छ, न उपभोक्ताले सस्तोमा वस्तु पाएको छ। यो बीचको परिस्थिति के भएको छ भन्ने बारेमा नियमन गर्नकै लागि त सरकार हुने हो। सरकार के का लागि हो भने भत्ता खानका लागि, रमाइलो गर्नका लागि, चिल्ला गाडी चढ्नका लागि, झन्डा हल्लाउनका लागि मात्रै हो सरकार? होइन। प्रतिपक्ष पनि त्यसैका लागि मात्रै हो? जनताका लागि होइन। सरकार जनताप्रति उत्तरदायित्व हुनुपर्ने निकायहरू सरकारमा बस्ने
प्रमुख प्रतिपक्षदेखि लिएर सरकारमा बस्ने पार्टीहरूले त्यसप्रति ध्यान दिनुपर्छ कि भनेपछि पर्दैन? सरकार हुने खाने वर्गको भयो, म त। गरी खाने वर्गको अब अहिले भयो। हेर्नुहोस्, बजारमा जाँदाखेरि हेर्नुहोस्, तरकारी किन्न जाँदा अलिकति राम्रो कपडा सपडा लगाएको मान्छे यो चिजको कति पैसा भन्यो, जति भन्यो त्यति हालिदिन्छ। त्यही छेउमा हुने खानेको, बसेको त्यो त्यहीँनिर छेउमा 10 रुपियाँमा पार्टीले लिएर जान्थ्यो भन्ने जसले रोजीरोटी गरेर खाइरहेको मान्छे उसले के भन्छ, यत्रो पैसा हालेर लिएर गएको छ, तपाईँ नलिने नलिनुहोस् भन्छ व्यापारीले। ऊ बिचरा बाध्य हुन्छ, बाध्य भएर 200 जति पनि मूल्य तोक्न, 300 तोकेको मूल्य किन्न तरकारी बाध्य किन्नु छ। परिराखेको छ। छ। त्यो परिस्थिति सिर्जना भएको छ। यत्रो ठुलो ग्याप छ धनी र गरिबको बिचमा, त्यो ग्यापलाई अन्त गर्नका लागि आएको होइन व्यवस्था। हो त्यो व्यवस्था ग्याप अन्त गर्नु हो कि बढाउनका लागि आएको? यो सबै कुरा के भएको छ भने साम्यवादी राजनीति भनेको उन्मुख दलहरू छन्। नेपालमा राजनीति भनेको समाजवाद केवल उन्मुख कमाएर दल। खानका लागि गिरिजु, समाजवाद भनेको सबै बराबरी होइन? हो, पार्टीमा हुनुपर्ने सबैको हो। नाम समाजवाद तर छ। भयो के यहाँ भन्दा अहँ, राजनीति गर्ने भनेको पेसाका लागि राजनीति गर्ने, धन व्यवसाय कमाउनका लागि राजनीति भइदियो, गर्ने, व्यवसाय भइदियो। सम्मान व्यवसाय भयो। ओ। जुन व्यवसायमा ट्याक्स तिर्नु पर्दैन, ट्याक्स तिर्नु कमिसन पर्दैन, आइहाल्छ। नियमन गर्ने कुनै निकालेर समात्दैन। केवल पैसा कमाउनको लागि, धन कमाउनको लागि, आफ्नो चाहिँ पद र प्रतिष्ठाका लागि मात्र राजनीति गर्ने भइसकेपछि उत्तरदायित्व विहीन भयो। व्यवस्था नै त्यस्तो खालको व्यवस्था ल्याइयो नेपालमा, जुन व्यवस्थाले आज सम्पूर्ण नेपालीहरूको ढाड छेकेको छ। व्यवस्था खराब हो कि व्यक्ति खराब? सबभन्दा पहिलो कुरा के हुन्छ फेरि भन्नु- व्यवस्था खराब नहुन पनि सक्छ, सुन्नुहोस्। व्यक्ति खराबको सुब्बा पनि परेको हुन सबभन्दा सक्छ। पहिलो कुरा के भने पञ्चायत व्यवस्था खराब हो भने बहुदल व्यवस्था आएको होइन। हो बहुदल व्यवस्था पनि खराब हो भने 51 गणतन्त्र बाउन्नदेखि 51 बाउन्नदेखि जनयुद्ध सुरु भयो होइन। हो जनयुद्ध सुरु भइसकेपछि गणतन्त्र आएको होइन। व्यवस्था के रहेछ त? खराब रहेछ कि रहन्छ? नेतृत्व त्यही नै छ नि त। नेतृत्व त्यही हो। त्यसकारण त त्यो खराब अब हेर्नुहोस्, अहिले हाम्रो देशमा राज्य चलाइरहने देश चलाइरहने जम्मा दुईटा हातमा गनिने औँलामा गनिने नेताहरू 10 जना। जो 10 जना 12 जना छन्। उहाँहरू बिचरा सांसद हुनुहुन्छ, उहाँहरूको बिचरा के उहाँहरूको हैसियत छ संसदमा र उहाँले भनेको कसले सुन्छ? नेताले जे भन्यो त्यही कुरा हुन्छ। यो देशमा भएका नेताहरूले जे भन्यो त्यही कुरा हुन्छ। सुन्नुभयो? तपाईँले उहाँहरूले भनेको कुरा कहाँ लागू भएको छ? पार्टीले उहाँहरू कराउनुहुन्छ। तपाईँको सरकारले मान्दैन, तपाईँको पार्टीमा कसरी सुन्दैन हो? तपाईँको बोलीको तुक छैन? अब यो भनाइ र सोचाइमा आफ्नो आफ्नो फरक हुन्छ, हेराइमा फरक हुन्छ। यसले गर्दाखेरि मान्छेको विचार, सोचाइ, भनाइ हरेक कुरामा आफ्नो आफ्नो तर्क, आफ्नो आफ्नो चाहिँ हेराइ अथवा भनाइ हरेक कुराहरू हुन्छन्। तर हामी एउटा सांसदको हैसियतले सदनमा बोल्दाखेरि अब हाम्रा नेताहरूले नि सुन्दैनन् भने हामी सांसदको हैसियत के रह्यो त? त्यहाँ हैसियतै रहेन रे, के भयो त? हैसियतै रहेन अब तपाईँको। त्यो रहेन भनेपछि हाम्रो नेताहरूले हामीले भनेको कुरा कति सुन्नुहुन्छ या सुन्नु हुँदैन र के कुरा लागू हुन्छ के कुरा लागू हुँदैन भनेर चाहिँ उहाँले भन्नु हुँदाखेरि र भनिरहँदाखेरि हामीलाई लाग्छ कि हाम्रै सरसल्लाह अनुसार, हाम्रै चाहिँ भनाइअनुसार, हामीले सबैको सहमति अनुसार नै हाम्रो सरकारहरूले पनि कुराहरू अगाडि बढिराख्नु भएको छ। उहाँहरूले पनि राप्रपाको उपाध्यक्षले के भन्नुभयो भन्दाखेरि बजार मनलाग्दी छ, बिचौलाले कब्जा गरेका छन्, सरकार हेरेर बसेको छ भनिरहनु भएको छ। अनुगमनमा सरकारलाई पत्तै छैन, अनुगमन सरकारले गरेको छैन। तपाईँले संसदमा आवाज उठाउनुहोस्। म संसदमा उठाउनुहोस् भन्दा पनि उठाएको पनि छौँ र अब पनि उठाउने छौँ। र सरकारले हेरिरहेको छ बिचौलियाहरूले गाउँबाट हरेक चाहिँ सामानहरू वितरण गर्ने, बिक्री हुने ठाउँमा आइपुग्दाखेरि चाहिँ बिचौलियाले बिचैमा चाहिँ अलपत्र पार्ने, त्यसले गर्दाखेरि सम्बन्धित ठाउँमा नआइपुग्ने भन्ने कुराहरू छ। अब मूल्य वृद्धि गर्ने, कुन कुन चिजमा बढाउने, कुन चिज कम गर्ने भनेर बिचौलियाले पठाएको मान्छेले गरेको आधारमा उसले चाहिँ आफ्नो अर्थ मन्त्रीले बजेट भाषण गर्छ भने 12 बजे सेटिङका मान्छे छिरे रे के भयो? सीसी क्यामेराको फुटेज खोज्दै हुनुहुन्छ। अब उहाँको सीसी क्यामेराले अब सेटिङमा अर्थमन्त्रीज्यूले सेटिङमा चाहिँ हरेक कामहरू गर्नुभयो भनेर अनि प्रतिपक्षले के भन्छ? उठाइराख्नु अर्थमन्त्री त्यो सेटिङमा अर्थमन्त्रीले के कुराहरू गर्यो भनेर सेटिङमा के त्यो अर्थमन्त्रीज्यूले सेटिङमा गरेका कुरामा सहभागी हामी होइनौँ
यो प्रश्न सोध्नुपर्छ अर्थमन्त्रीज्यूलाई नै सोध्नुपर्छ के भयो के गर्नुभयो सेटिङमा र त्यहाँ को गर्नुभयो भनेर सोध्नुहुन्छ। अर्थमन्त्री जवाब प्रधानमन्त्री जवाब दिए हुन्छ। प्रधानमन्त्रीले यो संसदमा कुरा उठिसकेपछि यस्ता मन्त्रीलाई 1 सेकेन्ड पनि सरकारमा बस्ने अधिकार हुँदैन। अनि ल भन्नुहोस् त अब यो 1 सेकेन्ड पनि अधिकार हुन्छ हुँदैन भन्ने कुराहरू बर्खास्त गर्नु पर्यो गर्नु पर्दैन भन्ने कुरा यसको छलफल होला। यसको त्यो भित्र पनि त सबै दलहरूसँग कि अर्थमन्त्रीको पनि त पार्टी होला, त्यहाँ छलफल होला अब यो गठबन्धन सरकारसँग पनि छलफल होला। छलफल गरेर यसको समस्या समाधान निस्केला अथवा अर्थमन्त्रीलाई निकासा गर्ने अथवा राजीनामा दिन लाउने अथवा आज छलफल भएको छ। आज सत्तारूढ दलको छलफल भयो। छलफल केमा भयो? मङ्सिरमा हुने चुनावको लागि सिट सङ्ख्याको लागि छलफल भयो। यो खाद्य वस्तुमा मूल्य वृद्धिको बारेमा छलफल भएन। दुःख कुरो यो छ क्या? दुःखको भन्नुहोस् त तपाईहरुको सभापति दुःखको कुरा त अब हामीलाई पनि दुःख छ। अब हरेक पार्टीका हाम्रा नेतृत्वहरूले अगाडि बढ्दै जाँदाखेरि अब यो कसरी आयो पार्टी अहिलेको माहौल अब निर्वाचनतिर गइरहेको छ, निर्वाचन गराउने अथवा गर्नेतिर एउटा माहौल तातिरहेको छ भने अहिले जनताले भोगिरहेको पीडा, यो महँगीको मार, जनताले खेप्नु पर्ने समस्या समाधान अब यसमा चाहिँ अब कुरा उठेन भन्दाखेरि पनि अब सल्लाह गर्नुभयो होला। अब त्यहाँ उठाउनु होला जनताको समस्या, यो महँगी कसरी नियन्त्रण गर्ने, यसको समस्या कसरी समाधान गर्ने, अब हामी कसरी अगाडि बढ्ने, जनतालाई यो एउटा महँगीको पीडाबाट चाहिँ कसरी हामीले सेवा सुविधा दिलाउन सक्ने, जनतालाई यसको राहत हामीले कसरी दिन सक्ने भन्ने त्यहाँ भयो होला। उत्पादनमा जोड दिनु पर्यो। उत्पादन केही छैन अनि सबै भारतबाट किन्नु पर्ने छ। व्यापार घाटाको व्यापार गरेर बसेका छन्, सबै कमिसनको व्यापार छ। अनि के गर्ने हेर्नुहोस् त। अब यो उत्पादन बढाउनका लागि यत्रो जग्गा जमिनहरू खाली छ, सबै खाली अब त्यो खाली जग्गामा त यत्रो चाहिँ हामी तमाम जनताहरू, तमाम युवाहरू खोटाङको डाँडाकाँडा सबै खाली छैन, खाली छ। तपाईँ गएर हेर्नुहुन्छ भने अहिले गाउँ छोडेर सहरमा सुख सुविधा हुन्छ भनेर सबै सहरमुखी भएको छौँ हामी। अब त्यहाँ चाहिँ त्यहाँका जनताहरू त्यही सब्जी व्यवसाय गर्ने हो किन यसरी चाहिँ महँगी बढेर जान्छ, किन खेप्नुपर्छ यो महँगी? यसरी चाहिँ हामीले यो महँगीमा यति चाहिँ साह्रो पीडा किन खेपिराख्नुपर्छ? यसरी हामीले आफ्नो खेत बारीमा चाहिँ हरेक लगानी गर्ने हो भने अरबको खाडीमा चाहिँ पसिना बगाएर चाहिँ गर्ने कसले भने सरकारमा नेपाली कांग्रेस बसिरहेछ, 5 दल बसिरहेछन्, गर्ने भने कसले गर्ने? थामीजु तपाईले गर्ने कि न? थामीजु तपाई कञ्चनपुरको माननीय हुनुहुन्छ, तपाईको कञ्चनपुरमा कुन चाहिँ नाका छ त्यो नाकाबाट भाडा जानेको लस्कर हामी प्रत्येक दिन देख्छौं। अनि देशको हालत के छ? तपाईको दायित्व होइन, देशको हालत के छ? एक दोस्रो कुरा ल भन्नुस् त। अहिले त्यसरी चाहिँ अहिले मैले उत्पादनमा तपाईले जसरी उत्पादनमा जोड दिनु पर्यो हो हामी नेपाललाई कृषि प्रधान देश पनि भनेका छौं। अनि यो सन्दर्भमा हामीले विशेष सार्वजनिक महत्त्वको प्रस्ताव समेतमा लगी यो महँगी वृद्धिका सन्दर्भमा संसदमा पेश गरौँ, छलफल गरौँ, सबै सांसदहरू धेरैले भाग लिए, सरकारले कमिटमेन्ट गर्यो हामी चाहिँ यो मूल्य वृद्धिलाई रोक्छौँ, महँगी वृद्धिलाई रोक्छौँ भनेर भन्यो। तर महँगी वृद्धि रोक्छु भनेको चाहिँ 1 हप्ता नबित्दै फेरि पुनः पेट्रोलियम पदार्थमा मतलब कि यो यत्रो मतलब कि 21 रुपियाँको हिसाबले चाहिँ उसमा चाहिँ पेट्रोलमा र 27 को हिसाबले चाहिँ डिजल मात्र होइन, वैशाख जेठ असारमा यसको असर कहाँ भयो? अनि एक गुणा बढी सागको मूल्य छ, चामलको मूल्य बढेको छ 3 महिनामा। अहिले सरकार के गर्दैछ भने हामी किसानलाई चाहिँ उत्पादनमा वृद्धि गर्ने भनेको छ, आयातलाई प्रतिस्थापन गर्ने भनेको छ। आयातलाई प्रतिस्थापन गर्ने भने कृषिमा उत्पादनलाई वृद्धि गर्ने कि नगर्ने, त्यसका लागि चाहिँ रासायनिक मलको मतलब जो गरिदिने कि नगरिदिने गर्नुपर्छ। त्यसका निम्ति आज न सरकारले गरिदिने र इन्डियाबाट मतलब कि चाहिँ ल्याएका 2-4 बोरा ल्याएका मतलब कि एउटा सामान्य जनताका चाहिँ सामान्य किसानका चाहिँ त्यो चाहिँ मोटरसाइकलमा ल्याएको छैन, मोटरसाइकल सहित जफत गरेर भन्सारलाई बुझाइदिने अनि ल्याएको मल जफत गरिदिने, न आफू चाहिँ सरकारले जिम्मेवारी लिने, न जनतालाई त्यो उपलब्ध गराउने, न ल्याउन दिने उनीहरू भनेपछि यो खालको गैर जिम्मेवार हरकत आज सत्तामा बसेको गठबन्धन मैले प्रति प्रश्न गर्नुपर्छ। त्यसकारण ओलीले के गरे भने फेरि के गरे यो बेला भएको छ, त्यो बेलामा जवाफ दिँदा पनि आज ओली सरकारमा थिए भने जवाफ दिने होला, हामी जवाफ दिन्छौँ के भएको थियो भने विगतको कुरा अहिले नल्याउनु न, विगतमा यस्तो भएको थियो
मलको अभाव थियो नि त, मलको अभाव थियो नि त। हो, मलको अभाव पूर्ति गराएको थियो सरकारले, जवाबदेहिता थिएन, थियो, पूर्ति गरेको थियो, सरकारले ल्याएको थियो जवाब। अहिले जस्तो आकार भएको थिएन। अस्ति धादिङमा देख्नु भएन, एक ट्रक मल कताबाट आयो, सारा जनताले लुटेर ल्याएर गए। अब मङ्सिरमा तपाईहरु मत माग्ने बेलामा जनताले त्यसै गर्छन्। जसले जहाँ जे पायो लुटेर खाने दिन आउँदैछ। त्यसकारण सरकार गैरजिम्मेवार छ, जनताप्रति उत्तरदायी छैन, मुलुकप्रति उत्तरदायी छैन, देशको बिहाल भएको मात्र देख्न सरकार तयार छ। म मेरो भन्न चाहन्छु, गिरिज्यू, अहिले बढिरहेको पेट्रोलियम पदार्थको जुन मूल्य वृद्धि छ त्यसमा 179 रुपियाँमा पेट्रोल, त्यस्तै गरेर डिजेल, मटेरियल, सारा इन्धनको चाहिँ भाउ भारतीय मन्त्रीले भनिसक्नु भयो मेरो पहुँचभन्दा बाहिर छ। युक्रेन र रसियाको वारले गर्दा समस्या भएको भनिरहनु भएको छ उहाँले। युक्रेनको र रसियाको वारले गर्दा छ भन्ने कुरा सम्पूर्ण नेपालीहरूले पनि बुझेका छन्। विश्व बजार पनि त्यसरी बढेको छ। पेट्रोलियम पदार्थमा लागेको 65 रुपियाँ ट्याक्स सहितको नेपाल सरकारले 5 प्रकारको ट्याक्स लगाउँछ। त्यो ट्याक्स घटाइदियो भने 50 रुपियाँ घटायो भने पनि नेपाल आयल कर्पोरेसन चाहिँ तपाईँको नाफामै हुन्छ। कर्मचारीले पाउने बोनस समेत जोडेर 179 रुपियाँ पेट्रोल परिएको छ। त्यसलाई घटाउन सरकारले कसले रोकेको छ? रोक्न सकिन्न, त्यति गर्न सकिन्न जनताको लागि। के का लागि नरोक्या हो भने त्यसबाट आउने कमिसन सरकारको मान्छेहरूको पेटमा पनि जान्छ अनि विभिन्न निकायमा जान्छ। पेट्रोलको कुरा गर्दै त्यसलाई रोक्नका लागि उहाँहरूले के गर्नुभएको छ? त्यसलाई रोक्नका लागि सरकारमा भएका पार्टीहरूले के हेरिराखेका छन्? प्रतिपक्षमा भएको पार्टीले कतिको सजग गराइरहेको छ? दायित्व दुवैको हो, त्यो दुवै आफ्नो दायित्वबाट मुक्त हुनु पर्दैन। अब 7% सीमित गर्ने भनेको त्यसैले पेट्रोलियम पदार्थमा भाउ घटाउन सकिन्छ। हामी माग गर्न चाहन्छौँ यो 65 रुपियाँ ट्याक्स लगाइएको छ, हरेक कुराहरू हेरिरहेछौँ, सुनिरहेछौँ, भोगिरहेछौँ। दिनहुँ दिन मूल्य वृद्धि भइरहेकै छ। हामीले चाहिँ भोगिरहेकै छौँ, हामीले तिरिरहेकै छौँ, हामीले हरेक कुरा किनिरहेकै छौँ। जस्तै यो पेट्रोल चाहिँ अहिले तपाईँलाई सुझाव दिएँ, म आफैले दिएँ। तपाईँले सदनमा उभिएर के भन्नु पर्यो भने पार्टी सभापतिज्यू, सम्मानीय प्रधानमन्त्रीज्यू, म शान्तिनगर काठमाडौँको शान्तिनगर बस्छु, छेउमा मत होइन। म सदनमा बोल्दाखेरि मैले प्रधानमन्त्रीज्यूलाई भनौँ अथवा को नेतृत्वहरूलाई भनौँ अथवा मन्त्रीज्यूहरूलाई भनौँ होइन, मैले बोल्दाखेरि यो अहिलेको महँगीको विषयमा अब भारतमा 132 रुपियाँ भनेको पेट्रोलको दाम नेपालमा आउँदाखेरि 149 भइरहेछ। अब हरेक कर्मचारीहरू आफ्नो आफ्नो साधन अनुसार टाइममा अफिस पुग्ने, आफ्नो चाहिँ कार्यालय पुग्ने हुन्छ। अब यदि यो पेट्रोलको दामले गर्दा यो ढुवानीकै कारणले पेट्रोल पनि यहाँ नेपालमा आइपुग्दाखेरि बढेको, अब यसको कारणले गर्दाखेरि त कुनै पनि कार्यालयमा ठिक टाइममा कर्मचारीहरू नपुग्ने भन्नेको बेलामा चाहिँ जनताले कार्यालयबाट सेवा सुविधा नपाउने, हरेक बिमारीहरू समस्यामा परेका हुन्छन्। ती बिमारीहरूले चाहिँ यो ढुवानीमा यो पेट्रोलहरू बढेको कारणले गर्दाखेरि, यो पेट्रोलहरू किन्नु नसकेको कारणले गर्दाखेरि, साधनहरू चलाउन नसकेको कारणले गर्दाखेरि बेलामा हस्पिटल पनि नपुग्ने अवस्था हुन्छ नि त। र बाटैमा चाहिँ उनीहरूले उपचार नपाएर पनि कतिपयसँग त अब आर्थिकको समस्या हुन्छ नि त, आर्थिकको समस्या हुन्छ, आर्थिकको भार हुन्छ। त्यो सबै कुरा उहाँले मान्यजीलाई बिचारा थाहा रहेछ। आर्थिकको भार हुन्छ, आर्थिकको भार जान सक्दैनन्। यसरी अकालमा मृत्यु त्यही कारणले पनि हामीलाई चिन्ता छ कि हामीले पाएको भत्ताले पुग्दैन होइन, त्यो कुरा बुझिरहनु भएको छ। सरकारले के गर्छ? कति खानुहुन्छ? सरकारलाई सचेत गराउनुहुन्न। भत्ता कति छ तपाईँहरूको? अब भत्ता कति छ, दैनिकी कति छ भन्दाखेरि पनि उहाँहरूले आउँदैन, फेरि लेबी तिर्नु पर्यो पार्टीलाई 15,000 यस्तो व्यवस्थामा हुनुहुन्छ। उहाँहरू अहिले यस्तो व्यवस्थामा काठमाडौँको बसाइ छ, हरेक महिना कोठा भाडा पर्छ। यस्तो व्यवस्थामा हुनुहुन्छ, वडा सदस्यलाई भत्ता खुवाइरहनु भएको छ, वडा अध्यक्षलाई भत्ता खुवाइरहनु भएको छ, नगर प्रमुखलाई, गाविस अध्यक्षलाई, सबैलाई भत्ता खुवाइरहनु भएको छ। सब कार्यकर्तालाई जागिरे कर्मचारी बनाइरहनु भएको छ। देशको सम्पूर्ण अर्थतन्त्र कार्यकर्ता पाल्न राखिरहनु भएको छ।
उहाँहरू सबै त्यही व्यवस्थामा हुनुहुन्छ अनि कहाँबाट पुग्छ यो देश कसरी चल्छ होइन उहाँ मात्रै तपाईँ पनि त्यही व्यवस्थामा कसरी चल्छ तपाईँका जसले हाम्रो पार्टीका स्थानीय निकायमा निर्वाचन जित्नु भएको छ उहाँले भत्ता लिनुभएको छैन लिनुभएको छैन सुन्नुहोस् लिनुभएको छैन र सम्पूर्ण जनताको नाममा दिनुभएको छ मात्र होइन हामी यो व्यवस्थामा परिवर्तन गरेर त्यो कुरा सब हटाउन चाहन्छौँ कार्यकर्ता पाल्नका लागि व्यवस्था होइन भनाइको कुरा कार्यकर्ता पाल्नका लागि एउटा कुरा के छ भन्नुहुन्छ भने जनताप्रति उत्तरदायित्व हुनका लागि जनताप्रति उत्तरदायित्व हुनका लागि सरकार जनताप्रति उत्तरदायी उहाँहरूले सदनमा सुन्नुहोस् न उहाँ तपाईँहरूले सदनमा अहिलेको ज्वलन्त उदाहरण ज्वलन्त जुन समस्या छ यो समस्या समाधानका लागि के गर्नुभएको छ के गर्नुभएको छ म प्रश्न गर्छु दुवैजना के गर्नुभएको छ सत्ता पक्ष र प्रतिपक्ष दुवैजनाको दायित्व हुन्छ के आवाज उठाउनु भएको एक्लै हुनुहुन्छ हाम्रो अध्यक्ष आवाज उठाइरहनु भएको छ सदनमा सचेत गराइरहनु भएको छ आवाज उठाइरहनु भएको छ उठाइरहनु भएको छ तर त्यो कारण हुँदैन किनभने झिनो आवाज एकजनाले बोलेको झिनो आवाज कसले सुन्ने सबैलाई यस मूल्य वृद्धि सम्बन्धी चिन्ता छ सबैले चाहिँ आवाज उठाएकै छन् यो समस्या समाधान गर्नुपर्छ भन्ने भएकै छ यो मूल्य वृद्धि किन बढ्यो भनेकै छन् सबैले र यो सांसदहरूले चाहिँ भत्ता खाने कुरामा कसले खायो कसले खाँदैन कसले खान्छ कसले खाँदैन त्यो को खाएको छ जो पनि त्यहाँ हुनेहरूले खाएको छैन भने लिखित हेर्नु मात्र ऐना हेरेर बोलौँ कि अगाडि ऐना राखेर दायरा विस्तार गर्ने अथवा घटाउने के गर्ने कुरा हो त्यो राज्यको गोप्य एउटा प्रणालीद्वारा हुन्छ त्यो कसैले बाहिर जानकारी दिए त्यो त जस्तो बेलायतको संसदको कुरा अस्ति हाम्रो मानिसले भन्नुभएको यो सन्दर्भको उठाइसकेपछि मैले कुरा राखेँ जब एमाले बहिष्कार गर्नु छ हामीले भन्यौं त्यहाँ चाहिँ के संसदमा अब तपाईले अर्थमन्त्रीमाथि क्वेशन उठिसकेपछि अब छानबिन समिति बनाइयो संसदीय समिति गठन गरियो हामीले भन्यौं तर संसदीय समिति गठन भएन हाम्रो कुरा व्यवस्था गरेपछि आज त्यो राजनीतिक विषय भएको भन्दाखेरि पनि हामीले बहिष्कार गरे मान्यज्यू 230 मा पानी खाने तेलको लिटरको तेल अहिले 400 रुपैयाँ पुगेको छ छलफल यो आज हो त्यही त्यसो भएर भन्दै छलफल यो त्यसो भएर पर्यो त्यसकारणले म भन्दैछु अनि अर्थमन्त्रीले नै ठीक ढंगले करका दरहरूलाई ठीक ढंगले अगाडि बढाएको भए बाहिरको मान्छेलाई ल्याएर भित्र नघुसाएको भए आज पेट्रोलियम पदार्थको सन्दर्भ एक दोस्रो कुरा म भन्दैछु बजेटको सेटिङले सबै यस्तो भएको त हो बजेटको सेटिङले धेरै कुरालाई प्रभावित गरेको छ जस्तो आज केही निश्चित घरानालाई सुविधा पत्याउनुहुन्छ निश्चित घरानालाई मालामा आज जस्तो तपाईको विद्युतीय गाडी आज विद्युतीय गाडी आयातमा मात्रै यत्रो नगरेको भए पेट्रोलको आयात त कम हुन्थ्यो होला नि यहाँ प्रतिस्थापन हुन्थ्यो होला नि आयात प्रतिस्थापन हुन्थ्यो होला नि विद्युत हामीले देशमै यहाँ धेरै ठाउँमा करको छुट दिनु पर्यो भने तपाईहरुको माग हो करको छुट दिनु यहाँ किन बढाएको एकातिर चाहिँ हामी विद्युतीय साधनलाई बढी टेवा दिन्छौं प्राइभेट पहिलेदेखि नै पहिलेदेखि नै अनि विद्युतीय साधनमै यो 5 थरी कर पहिलेदेखि नै छ है यो सरकारको पाला मात्र हैन पहिलेको सरकारको पाला पहिलाको सरकारमा 15% भन्दा बाँकी माथि छैन सबै जस्तो भन्नु नि 70 किलोवाटको चाहिँ के कारलाई पनि 15% 100 को कारलाई पनि 15% त्यो भन्दा माथिको आउँछ भने विद्युतीय कारमा मूल्य विद्युतीय कारमा ट्याक्स बढाएको त डाक्टर युवराज खड्काले पनि हो फेरि 15% 15 आए पनि काने चिरेको 15% त्यो भन्दा माथि छैन जनताले त्यही भन्दै छैन विगतमा है अहिले अन्तिम 100 किलो अब त्यो 70 किलोवाटको चौधरी ग्रुपको चाहिँ के त्यो छ चाहिँ के त्यहाँ उनले चलाइराछ त्यो ल्याइराछ त्यो चौधरी ग्रुपलाई फाइदा हुने कोणबाट चौधरी ग्रुपबाट कमिसन खाएर बल्ल कि त्यो चाहिँ त्यो सप्रमाण विद्युतीय कारमा हो विद्युतीय कारमा मान्यजु तपाई सप्रमाण बोल्नु पर्छ यो जनताले सप्रमाण बोलिराछ जनताले नेटा भिकार कसले परिचालन कसले ल्याइराछ नेपाली बजारमा नेटा भिकार चौधरी ग्रुपले होइन अनि त्यो पक्का 70 किलोवाटको उले पक्का त्यही हो 70 किलोवाटको उले ल्याइराछ अनि उसलाई भन्सार नगर्नु 15% भन्दा माथि भन्सार गर्दैन चारवटा व्यापारी घरनाको सेटिङमा बजेट आएर विद्युतीय गाडीमा हो भन्सार वृद्धि गरे हो यो कुराले अभियोग लाउन त्यति सजिलो हुन्छ तर भन्न र बोल्नमा मैले यसलाई दोहोऱ्याए धेरै समस्या छ अब आफू यो भन्दा अघिल्लो सरकारले
के काम गर्यो त? अब 2 पटक संसद विघटन गर्यो। संविधानमा कानुनमा नभएको चाहिँ कानुन लागू गरेर आफ्नो भन्न मानिले चाहिँ 2 पटक संविधान विघटन गर्यो। सदन चल्नु नदिने, जनताको आवाज सुन्नु र सुनाउन नदिने, सदन चल्नु नदिने, अनि हरेक नियम कानुनहरू बनाउने एउटा थलो हो। त्यो थलोमा सदनमा के हुनुपर्छ, हामीले के गर्ने काम हो भन्ने कुरा त्यहाँ चल्नु नदिने। अनि अहिले एकले अर्कोको आरोप लाउनु, एकले अर्कोलाई दोषारोपण गर्नु, अनि आफू हुँदाखेरि आफू सत्तामा हुँदाखेरि के गर्नु भनेर तपाईँले के गर्नुभयो त्यो त पार्लियामेन्टमा जनताले हेरेको छ नि त। हामीले मैले भन्नुभन्दा पनि जनताले जनताको पक्षमा उभिएर जनताको जीवनमा तपाईँले अब बोल्नु पर्यो, राजनीतिक मात्रै बोल्नु पर्यो। अन्तिममा गिरिजु तपाईँ के सबभन्दा पहिलो कुरा जनताको आवाज राजनीति मात्रै होइन, दुवैजनालाई म के आग्रह गर्न चाहन्छु भने पेट्रोलियम पदार्थमा बढिरहेको मूल्य वृद्धिलाई कम गर्नु पर्यो। त्यसपछि अर्को कुरा कार्टेलिङमा जुन व्यापार भइरहेको छ यो देशमा, सेटिङलाई बन्द गर्नु पर्यो, भत्काउनु पर्यो होइन। तेस्रो नियमन निकायहरूलाई चुस्त दुरुस्त अनुगमन गराउनु पर्यो, कहाँ के भएको अनुगमनमा पनि सेटिङ हुनु भएन। अर्को कुरा जति पनि ती कार्टेलरहरूलाई संरक्षण भएको छ, राजनीतिक संरक्षण, त्यो बन्द गर्नु पर्यो। र दुवै नेपाली जनताका लागि के गर्ने हो भने त्यो काम गर्नु। यो त जायज छ नि, मान्नुहुन्छ? त्यो कुरालाई गर्नु भएन भने यो मात्र बोलेर मात्रै हुँदैन, कार्यान्वयन गर्नु पर्यो। हामी त त्यहाँ भनिरहेको छ, बोलिरहेको छ। विशेष सार्वजनिक महत्त्वको प्रस्ताव राखेर त्यहाँ मन्त्रीलाई बोलाएर हामीले त्यहाँ चाहिँ के अरे बहस गराएका छौँ। उत्तरदायी भइदिनु पर्यो, जनताप्रति उत्तरदायी भइदिनु पर्यो, नेपाल देशप्रति उत्तरदायी भइदिनु पर्यो, जनताप्रति उत्तरदायी भइदिनु पर्यो, तब मात्रै। अब उहाँहरू उत्तरदायी हुन सक्नु भएन भने स्वतन्त्र उम्मेदवारको जगजगी सुरु भएको छ। उहाँहरूको अब स्वतन्त्र उम्मेदवार भन्दा पनि देखिँदैछ पार्टीमा भएका पार्टीहरू नै हो सबैभन्दा चलाउने हो। जनपक्षीय काम गर्नु भएन भने उहाँहरूलाई पनि धक्का लाग्छ। जनताले मङ्सिरमा मतदान गर्दैनन्। हस् त, तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। जनताको विषयमा बोलिदिनु भयो, समय दिनुभयो, त्यसको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। जनताको पक्षमा बोलिदिनु होला, जनताको अवश्य यति छ। सुनिलजी धन्यवाद। आज हामीले विशेष गरी यो मूल्य वृद्धिसँग जोडेका विभिन्न पाटाहरूमा कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ, बहस गऱ्यौँ, अत्यन्तै गम्भीरताका साथ बहस गऱ्यौँ। र आजको छलफलमा मसँग 3 जना अतिथि हुनुहुन्थ्यो। नेकपा एमालेका नेता सांसद नरबहादुर धामी, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष मुकुन्द श्याम गिरी र त्यसै गरी नेपाली कङ्ग्रेसकी नेत्री सांसद हिरा गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने वार्ता गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।